आदरणीय दर्शकवृन्द नमस्कार, सैनिक कार्यक्रममा स्वागत गर्दछौँ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। प्रधान सेनापतिद्वारा सफा हिमाल अभियान टोलीलाई निर्देशन। पूर्व प्रधान सेनापति महारथी स्वर्गीय श्री धर्मपाल बरसिंह थापाप्रति श्रद्धाञ्जली अर्पण। डिजिटाइजेसन रिभ्यू वर्कसपको समापन। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत लेन्डारा सुरुङ मार्गको ब्रेक थ्रु। जनहितका कार्यहरू र खेलकुद गतिविधि। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले गत वैशाख 27 गते सफा हिमाल अभियान 2024 खटिएको टोलीलाई भिडियो टेलिकन्फरेन्स मार्फत सफाई कार्यक्रम सम्बन्धी प्रगतिको जानकारी लिनुका साथै आवश्यक निर्देशन दिनुभएको थियो। कार्य सम्पादन गर्दाखेरि विभिन्न समयमा विभिन्न किसिमका समस्याहरू आउन सक्छ। सबै सरकारवालासित समन्वय गरेर त्यो काम गर्नु होला। एन इन्डोभेट टु सेभ द हिमालयज भन्ने मूल सन्देशका साथ सञ्चालित अभियान अन्तर्गत यस वर्ष सगरमाथा, लोत्से तथा नुप्से हिमालका विभिन्न क्याम्पहरूबाट 10 टन फोहोर र हिमाल आरोहणको क्रममा मृत्यु भई फिर्ता ल्याउन नसकिएका पर्वतारोहीहरूका शव समेत ल्याउने लक्ष्य अनुरूप हालसम्म 8,620 केजी फोहोर र 2 शव सङ्कलन गरिएको छ। 2076 सालबाट नेपाली सेनाको नेतृत्वमा सञ्चालन भएको नेपाल सरकारको राष्ट्रिय कार्यक्रम सफा हिमाल अभियान हालसम्म 4 सम्पन्न भइसकेको छ। उक्त अभियानबाट करिब 108 टन फोहोर सङ्कलन गरिसकिएको छ। नेपाली सेनाका पूर्व प्रधान सेनापति महारथी श्री धर्मपाल बरसिंह थापाको यही जेठ 3 गते 85 वर्षको उमेरमा स्वर्गारोहण भएको छ। लामो समयदेखि फोक्सो सम्बन्धी समस्याका कारण वीरेन्द्र अस्पताल छाउनीमा उपचारका क्रममा उहाँको निधन भएको हो। पशुपति आर्यघाटमा आयोजित शोक समारोहमा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले दिवंगत हुनुभएका अवकाश प्राप्त महारथी श्री थापालाई श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सोही क्रममा नेपाली सेनाको एक गुल्म फौजबाट अन्तिम सम्मानसहित उहाँको अन्त्येष्टि गरिएको थियो। विक्रम सम्वत 1996 साल असोज 1 गते पिता नेत्रबहादुर थापा तथा माता यज्ञकुमारी थापाको कोखबाट जन्मनुभएका अवकाश प्राप्त महारथी स्वर्गीय श्री थापाको श्रीमती कविता थापासँग शुभ विवाह भएको थियो। उहाँको एक छोरी र 3 छोराहरू हुनुहुन्छ। उहाँ विक्रम सम्वत 2014 सालमा नेपाली सेनाको अधिकृत क्याडेटमा भर्ना हुनुभई बेलायतको रोयल मिलिट्री एकाडेमीबाट अधिकृत आधार तालिम सम्पन्न पश्चात श्री फर्स्ट राइफल गढमा सहायक सेनानी दर्जामा नियुक्त हुनुभएको थियो। सैनिक जीवनको दौरान उहाँले विभिन्न स्टाफ, शिक्षक, सैनिक सहचारी, कमान्डर एवं पार्श्ववर्ती नियुक्तिहरूमा कार्य गर्नुभएको थियो। उहाँ विक्रम सम्वत 2052 साल जेठ 1 गतेदेखि 2056 साल वैशाख 31 गतेसम्म नेपाली सेनाको 36 प्रधान सेनापति हुनुहुन्थ्यो। साथै उहाँ भारतीय सेनाको मानर्थ महारथी समेत हुनुहुन्थ्यो। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी नेपाली सेना हार्दिक समवेदना व्यक्त गर्दछ। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार प्राड उपरथी दर्जामा पदोन्नति हुनुभएका सेना प्राड विभागका प्राड सहायक रथी जीवन प्रसाद दाहाललाई गत वैशाख 24 गते जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले उपरथी दर्जाको दर्जाइने चिन्ह प्रदान गर्नुभएको छ। कार्यक्रममा बलाधिकृत रथी श्री अशोकराज सिग्देल, रथीवृन्द, अधिकृतहरूका साथै परिवारजनको समेत उपस्थिति रहेको थियो। सूचना प्रविधि निर्देशनालयले जङ्गी अड्डामा सञ्चालन गरेको डिजिटाइजेसन रिभ्यू वर्कसपको बलाधिकृत रथी श्री अशोकराज सिग्देलले गत वैशाख 31 गते समापन गर्नुभएको छ। नेपाली सेनामा लागू भएको डिजिटाइजेसन सेवा सञ्चालन सम्बन्धमा
अन्तर्क्रिया गरी साइबर सुरक्षा तथा सूचना प्रविधिको क्षमता अभिवृद्धि गर्ने अभिप्रायले विभिन्न विभाग, महानिर्देशनालय तथा निर्देशनालयबाट प्रस्तुतीकरण तथा छलफल समेत गरिएको थियो। उक्त दुई दिने वर्कसपको वैशाख 30 गते युद्धकारी विभागका विभागीय प्रमुख उपरति श्री प्रेमध्वज अधिकारीले शुभारम्भ गर्नुभएको थियो। काठमाडौँ बाँसबारीस्थित रिपुमर्दनी सैनिक महाविद्यालयको 19 वार्षिक उत्सवको उपलक्ष्यमा यही जेठ 4 गतेदेखि सञ्चालन भएको प्रधान सेनापति बृहत विज्ञान प्रदर्शनीको बलाधिकृत रथी श्री अशोकराज सिग्देलको प्रमुख आतिथ्यमा जेठ 6 गते समापन भएको छ। उक्त अवसरमा उहाँले उत्कृष्ट विद्यालयहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। सो प्रदर्शनीमा देशभरिका विभिन्न सामुदायिक तथा संस्थागत गरी जम्मा 46 विद्यालयका 124 प्रोजेक्टहरूको सहभागिता रहेको थियो। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना अन्तर्गत मकवानपुर जिल्लाको बकैया र गढी गाउँपालिका स्थित लेनडाँडा सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। विक्रम सम्बत 2079 साल असोज महिनाबाट निर्माण सुरु भएको उक्त जोडी सुरुङमध्ये 1633 मिटर लम्बाइ रहेको निजगढतर्फ जाने सुरुङ मार्गको यही जेठ 4 गते ब्रेक थ्रु भएको हो। कुल लम्बाइ 70.977 किलोमिटर रहेको उक्त द्रुत मार्गको 6 स्थानहरूमा जम्मा 10.055 किलोमिटरको ट्विन ट्युब सुरुङ मार्गहरू रहेका छन्, जसमध्ये कुल 6415 मिटरका निर्माणाधीन 3 सुरुङ मार्गहरूको 79% काम सम्पन्न भइसकेको छ। काठमाडौँ छाउनीस्थित वीर स्मारकमा गत वैशाख 30 गते संयुक्त राज्य अमेरिकाका महामहिम राजदूत मिस्टर डिन आर थम्सन र उपत्यका प्रीतनापति उपरथि श्री विष्णु राउतले पुष्पहार चढाई शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उक्त अवसरमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। २०७२ सालको विनाशकारी भूकम्प पश्चात मानवीय सहायता तथा विपद उद्धारमा खटिएको युएस मरिनको हेलिकप्टर 2072 वैशाख 30 गते दोलखा जिल्लामा दुर्घटना हुँदा वीरगति प्राप्त गरेका 13 सम्मानमा श्रद्धाञ्जली अर्पण गरिएको हो। उक्त हेलिकप्टर दुर्घटनामा परि नेपाली सेनाका 2 युएस मरिनका 6 र 5 सर्वसाधारणले वीरगति प्राप्त गरेका थिए। पश्चिम प्रितना हेडक्वार्टर पोखरामा प्रितनाको जिम्मेवारी क्षेत्रमा रहेका विभिन्न सञ्चार माध्यमहरूमा आबद्ध 25 सञ्चारकर्मीहरूको सहभागितामा रक्षा अभिमुखीकरण कार्यक्रम गत वैशाख 28 गते सम्पन्न भएको छ। सञ्चारकर्मीहरूलाई नेपाली सेना सम्बन्धी समाचार सङ्कलन तथा सम्प्रेषणमा सहजता, स्पष्टता तथा शीघ्रता प्रदान गर्ने उद्देश्यले उक्त 4 अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा नेपाली सेनाको संगठनात्मक स्वरूप, जिम्मेवारी तथा भूमिका एवं मुख्य गतिविधिहरूबारे जानकारीमूलक प्रस्तुतीकरण तथा अन्तर्क्रिया गरिएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यको लागि युनाइटेड नेसन्स सपोर्ट मिसन इन लिबियामा तैनात स्पेसल गार्ड युनिट शान्ति सेना 5 दफालाई बदली गर्नको लागि भगवती प्रसाद गुल्म स्पेसल गार्ड युनिट शान्ति सेना 6 दफाको 58 शान्ति सैनिकहरूको पहिलो टोली यही जेठ 5 गते मिसन इलाकातर्फ प्रस्थान गरेको छ। नेपाली सेनाको शीघ्र प्रभाव आयोजना अन्तर्गत अछाम जिल्लामा तैनात गोरखबक्स गण्डले कमलबजार नगरपालिका 3 बेलखेत स्थित घाटमा अन्तिम संस्कारमा जाने मलामीहरूको सहजताका लागि पक्की प्रतीक्षालय निर्माण गरी गत वैशाख 27 गते स्थानीय निकायलाई हस्तान्तरण गरेको छ। भैरवी दल गणको पहलता तथा फिल्ड अस्पताल बर्दिवासको अगुवाईमा सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिका नाडीमन ताल इलाकामा निशुल्क स्वास्थ्य शिविर तथा औषधि वितरण कार्यक्रम सञ्चालन गरेको छ। यही जेठ 5 गते सञ्चालन भएको उक्त स्वास्थ्य शिविरबाट 719 लाभान्वित भएका थिए।
सो शिविर चन्द्रनगर गाउँपालिका, नगर अस्पताल लालबन्दी, सत्यनाम अस्पताल र सर्लाई इमेजिङ एन्ड डायग्नोस्टिक सेन्टरको सहयोग तथा सहकार्यमा सञ्चालन गरिएको हो। नेपाली सेनाले देशका विकट स्थानहरूबाट गर्भवती तथा सुत्केरी महिलाहरू एवं घाइते बिरामीको सैनिक हवाई साधनद्वारा उद्धार गर्दै आइरहेको छ। प्रस्तुत छ एक रिपोर्ट। नेपाली सेनाले भौगोलिक रूपमा विकट जिल्लाहरूबाट घाइते बिरामी र गर्भवती तथा सुत्केरी महिलाहरूलाई लक्षित गरी सैनिक हवाई साधनद्वारा उद्धार कार्य गर्दै आइरहेको छ। सोही क्रममा 2080 साल वैशाखदेखि हालसम्म नेपाली सेनाका हवाई साधनहरूद्वारा 358 जनालाई उद्धार गरी थप उपचारको लागि काठमाडौँ, सुर्खेत, नेपालगञ्ज, पोखरा लगायतका अस्पतालहरूमा पुर्याएको छ। जसमध्ये विभिन्न दुर्घटनामा परि घाइते भएका 138 जना, बिरामी 55 जना र राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत 165 जना गर्भवती तथा सुत्केरी महिला रहेका छन्। दुई ठाउँ हस्पिटल घुमे हुँदैन भने सक्दैन भनेपछि त हामीले त फर्किन्छु भनेको फेरि उनीहरूले लु खर्च छैन भने हामी सेना हेल्प बोलाइदिन्छु भनेर उनीहरूले बोलाउनु भयो। यहाँ पुग्छन् सोचेको पनि थिइनँ, बाँच्छ भनेर थाहा नै थिइनँ, यस्तो यस्तो ठाउँमा पुग्छ भनेर थाहा नै थिइनँ, अनि बाँच्नु नि पायो यसरी आएर सहयोग गरिदिनु भयो, हेरिदिनु भयो। दुर्गम क्षेत्रमा यातायातको सहज पहुँचको अभावका कारण कैयौँ घाइते बिरामीहरूले अकालमै ज्यान समेत गुमाउनु परेको छ। यस्तै पीडादायक अवस्थालाई मध्यनजर गरी नेपाली सेनाले यो सेवा सञ्चालन गरेको हो। उद्धार कार्यको लागि नेपाली सेनाका हेलिकप्टरहरू 24 घन्टा तयारी अवस्थामा राखिएका हुन्छन्। घटनाको संवेदनशीलतालाई ध्यानमा राखी आवश्यकता अनुसारको मेडिकल टिमको समेत व्यवस्था गरिएको हुन्छ। हामी नेपाली सेना अन्तर्गत सैनिक हवाई सेवामा रहेका हवाई साधनहरू तथा उक्त हवाई साधनमा खटिएका क्रुहरू 24/7 स्ट्यान्डबाई रहने र उडान स्वीकृति आएको 30 मिनट्सभित्र उडान भर्ने कार्य गर्दछौँ। भौगोलिक विकटता र कुनै पनि समयमा चेन्ज हुनसक्ने वेदर ठुलो च्यालेन्जको रूपमा रहन्छ र यसरी उडान भर्दाखेरि विभिन्न हाई अल्टिट्युडमा गरिने रेस्क्यु तथा सुत्केरी उद्धारमा गरिने हेलिप्याड नभएको ठाउँमा बारीमा अथवा अरू विभिन्न सानो स्पेसमा ल्यान्ड गर्दाखेरि चाहिँ अलिकति चुनौती नै को सामना गर्नुपर्ने हुन्छ। विभिन्न विपदमा परेका व्यक्तिहरूको उद्धार गरी उक्त व्यक्तिहरूलाई हस्पिटलसम्म पुर्याउँदाखेरि आफूलाई आत्मसन्तुष्टि र पेसाप्रति गौरवको महसुस हुन्छ। अर्कोतर्फ नेपाली सेनाले दुर्गम क्षेत्रका जनताहरूलाई आपतकालीन समयमा सहयोग पुर्याउने उद्देश्यले स्थानीय निकायको सहकार्य तथा समन्वयमा उक्त क्षेत्रहरूमा हेलिप्याड निर्माण समेत गरिरहेको छ। यस अवधिमा देशका दुर्गम तथा पहाडी क्षेत्रहरूमा 22 हेलिप्याड निर्माण गरी सम्बन्धित स्थानीय निकायलाई हस्तान्तरण गरिसकेको छ। अब प्रस्तुत छ खेलकुद गतिविधि। दशरथ रङ्गशालाको कवच हलमा गत वैशाख 24 र 25 गते सञ्चालन भएको 18 राष्ट्रिय पुरुष तौल समूह तथा 17 राष्ट्रिय महिला खुल्ला फुल कन्ट्याक्ट कराते प्रतियोगिता 2081 त्रिभुवन आर्मी क्लबका कराते खेलाडीहरूले 2 स्वर्ण र 1 रजत गरी 3 पदक हासिल गरेका छन्। उक्त प्रतियोगिता नेपाल क्योकुसिन कराते डो सङ्घको आयोजनामा सञ्चालन गरिएको हो। त्यसै गरी नेपाल आर्चरी सङ्घको आयोजनामा गत वैशाख 25 गतेदेखि 28 गतेसम्म पोखरामा सञ्चालन भएको 12 आर्चरी प्रतियोगिताको विभिन्न विधाहरूमा 4 स्वर्ण, 3 रजत र 2 काँस्य गरी 9 पदक प्राप्त गरेका छन्। नेपाल कुस्ती सङ्घको आयोजनामा गत वैशाख 27 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कवच हलमा सञ्चालन भएको 2 राबृक्ष यादव स्मृति राष्ट्रिय कुस्ती प्रतियोगिता 2081 त्रिभुवन आर्मी क्लबका कुस्ती खेलाडीहरूले 6 स्वर्ण, 3 रजत र 2 काँस्य गरी जम्मा 11 पदक प्राप्त गरेका छन्। प्रथम बृहत खोटाङ हलेसी खेलकुद
साहित्यिक साङ्गीतिक तथा पर्यटन महोत्सव 2081 को अवसरमा गत वैशाख 31 गते नेपाल खेलकुद प्रतिष्ठान खोटाङको आयोजनामा सञ्चालन भएको खुल्ला राष्ट्रिय हाफ म्याराथन दौड प्रतियोगितामा नेपाली सेनाका खेलाडीहरूले 3 स्वर्ण, 3 रजत र 2 काँस्य गरी जम्मा 8 पदक प्राप्त गरेका छन्। यही जेठ 5 गते सञ्चालन भएको कान्तिपुर हाफ म्याराथन, कर्पोरेट दौड, व्हीलचेयर र कलेज दौड प्रतियोगितामा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबका व्हीलचेयर तथा एथलेटिक्स खेलाडीहरूले 2 स्वर्ण र 2 रजत गरी जम्मा 4 पदक प्राप्त गर्न सफल भएका छन्। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।